आदरणीय दर्शकवृन्द नमस्कार एपी टक टाइममा स्वागत छ म निरज राज जोशी आज गाई जात्रा गाई जात्रालाई पछिल्लो समयमा हाँस्य व्यङ्गे र गाई जात्रा समानान्तर हो भनेर व्याख्या विश्लेषण भइरहेको छ तर कतिपयले गाई जात्रा हाँस्य व्यङ्गे मात्र होइन भनिरहेका छन् गाई जात्रा पर्व प्रताप मल्लले आफ्नी रानी को शोकलाई शक्तिमा बदल्नको लागि सुरुवात गरेको र पुत्र वियोगमा परेकी रानीलाई सान्त्वना दिनको लागि सुरुवात गरेको पर्वको रूपमा लिने गरिन्छ तर संस्कृतिविदहरूले गाई जात्रा पर्वको इतिहास तिन सय वर्षभन्दा पनि बढी अर्थात् प्रताप मल्लको पालाभन्दा पनि अगाडिबाट सुरु भएको बताउँछन् तर आज हामी गाई जात्रा र हाँस्य व्यङ्गे कसरी यो एक अर्का बिच अनुयाश्रित छन् के हाँस्य व्यङ्गेले गाई जात्राको सार्थकतालाई अनुमोदन गर्छ या गाई जात्रा भन्ने बित्तिकै हाँस्य व्यङ्गेको रूपमा लिनुको कारण के, लिनु के? आज हामी यिनै विषयसँग सम्बन्धित रहेर रह यो बसाइमा कुराकानी गर्नेछौँ हामीसँग हुनुहुन्छ हास्य कलाकार श्रीकृष्ण सिमखडा उहाँलाई कार्यक्रममा स्वागत गर्ने अनुमति चाहन्छु यहाँलाई स्वागत छ धन्यवाद निरजी धेरै धेरै धन्यवाद छ सुरुमा त एकजना हाँस्य कलाकारले गाई जात्रालाई कसरी लिन्छ कसरी लिनुपर्छ एकजना हास्य कलाकारले गाई जात्रालाई एउटा जागरणको अभियानको रूपमा परिवर्तनको आयामको रूपमा र एउटा जसरी खोलामा बगेको पानीबाट कल्पना गरे भन्दा उल्टो बिजुली निकाल्न सकिन्छ त्यस्तो रूपमा एउटा कलाकारले हास्य व्यङ्ग्यलाई लिनुपर्छ तपाईँ गाई जात्रालाई कसरी बुझ्नुहुन्छ गाई जात्राको परिभाषा त यहाँले पृष्ठभूमिमा भनिसक्नुभएको छ कि यसको वास्तविक सत्यतामाथि चालु भएको अवस्थामाथि नै सुरुमै यहाँले प्रश्न चिन्ह उठाइदिनु भयो कतिले त त्योभन्दा धेरै अगाडिदेखिबाट चलेको छ भन्नुभयो आज यो विषय तपाईँले यस्तो मोडमा उठाइदिनु भयो सम्भवतः कहिल्यै नआएको प्रश्न ममाथि मा तेर्स्याइदिनु भयो र यसले एउटा विवाद निरूपण गर्छ जस्तो पनि मलाई लाग्छ हामीले सत्य इतिहास पढ्न कहाँ पाएका छौँ र तपाईँ जङ्गबहादुरको कोत पर्वदेखि त्योभन्दा अगाडिका भण्डार त्यो त्यो त्यसैसँग जोडिएका केही पर्वहरूदेखि धेरै इतिहासका पानाहरूमा हामीले सत्य पढ्न पाएका छैनौँ त्यसैले म आज यो सत्यको दृष्टान्त पनि यही सत्य हो भनेर भन्न कहाँ सक्छु र मैले धेरै अगाडिको इतिहास आज समीक्षा गर् गर्दैछौँ अब यस अर्थमा भनिरहँदा हाम्रो एउटा अधिकार हो कि इतिहास हामीले सत्य रूपमा पढ्न पाउनुपर्छ यसैले हामी आफूलाई भाग्यमानी भनौँ या अभागी भनौँ हामीले सत्य इतिहास कहाँ पढ्न पाएका छौँ र अब हामी यति भेकतर्फ पनि नज नजाउँ अ होइन नजाउँ कतिपय दर्शकहरूको चाहना इच्छा होला कि गाई जात्रा पर्वको अवस्थामा हाँस्य कलाकारसँग अह के खुराक के खुराक कस्किन्छ होला भनेको त यिनीहरू इतिहास खोतल्न थाले भनेर फेरि अर्कै अर्थमा लिनुहोला तर हाँस्य व्यङ्गे र गाई जात्रा हजुर <laughs> हजुर यो दुईवटा अनुयाश्रित छन् या यसलाई जबरजस्त जोड्न खोजियो होइन यो त नङ्ग्र मासुको जस्तै सम्बन्ध हो शोकमा परेको ठाउँमा हामी कहीँ जाँदाखेरि अझै शोकका धेरै कुरा गऱ्यौँ भने मानिसमा डिप्रेसन हुनसक्छ मानिस अझ आफूलाई सम्हालिन सक्दैन र त्यस्तो ठाउँमा त्यसलाई भुलाउनका लागि हामीले केही एउटा साइकोलोजिकली ट्रिटमेन्टको आवश्यकता पर्छ नै त्यसैले प्रताप मल्लको आफ्नो छोरा चक्रवर्तेन्द्रको मृत्यु भइसकेपछि रानीलाई जुन एउटा प्रतिनिधि पात्रको रूपमा सान्त्वना दिनको लागि त भनियो तर यसको छ सबैलाई नै यो उदाहरण पर्न जान्छ mm -hmm. त्यसैले गाई जात्रा र यो हास्य व्यङ्ग्य चाहिँ अन्याश्रित पनि हो नङ्ग्र मासुको जस्तो सम्बन्ध हो तर यसलाई कतै हामी हास्य कलाकारले नै दुरुपयोग गर्यौँ कि भन्ने अर्को प्रश्न mm -hmm. हामीतिर तेर्सिएको छ नेताहरूलाई गाली गर्नु ने र नेताहरूलाई गाली गरेकै हकमा एउटा राष्ट्रिय प्रसारण संस्थाबाट टेलिभिजन कार्यक्रम पोस्ट प्रडक्सन हुनु र जनतालाई त्यही लय लयमा लगाउनु हिजोका दिनमा दुर्भाग्य थियो मैले त्यसको विरोध गर्दै आइरहेको थिएँ हाम्रो देशको नेतालाई गाली गरेर हामी स्वाभिमानी हुन सक्दैनौँ तर नेपालको राजनीतिक परिवर्तन हेर्ने हो भने तत्कालीन अवस्था वा पञ्चायतकालको कुरालाई सुन्ने भने गाई जात्राको अवसरमा तत्कालीन शासकलाई या व्यवस्थालाई व्यङ्गे गरेर सुरुवात गरेको र त्यसपछि यो कर्मिक रूपमा अगाडि बढेको दुई हजार अठाइस साल देखिबाट भनेर भनिन्छ नि त्यही त यो अठाइस सालदेखिबाट जुन तपाईँले कुरा उठाउनु भएको छ यो हिजोको फेजमा हामीले गऱ्यौँ क्या हिजोको फेजमा गऱ्यौँ नि हामीले मुलुकको राजनैतिक परिवर्तनको लागि धेरैले रगत बगाइसक्नु भएको छ हामीले जागरणका धेरै कुराहरू पनि गर्दै आइरह्यौँ अब हामीले कति भित्तैमा पुर्याउने गरी ठेलिरहने क्या घोचिरहने दबाइरहने अब त यो परिवर्तन भएको छ नि त हिजो हामी सा टुइनेटरभन्दा तल्लो किसिमको एउटा हैजाज चढ्यो भने आज बोइङहरू चाहिँ राखेको छौँ mm नि -hmm. त त्यो साइकोलोजिकली पनि त्यस्तै ते किसिमको एउटा इक्जाम्पल हो हिजो हामीमा एक प्रकारको सोच हिजो थियो भने त्यो सोचलाई पनि हामी सम्मान गर्न चाहन्छु कि हाँस्यबेङ्गीमा व्यवस्था र अवस्थाको परिवर्तन सँगसँगैको हाँस्यबेङ्गी परिवर्तन भएन त्यो भएन त्यो सिधै म भनिदिन्छु मलाई कुनै तौलेर कुरा गर्नुपर्ने आवश्यकता भएको मान्छे पनि होइन हामीले के चाहन्छौँ भने समग्रमा राष्ट्र प्रगतिशील भयो भने राष्ट्रको समृद्धि भयो भने एउटा म देशको सही हाँस्य कलाकार भन्न सक्छु राष्ट्रमा समृद्धि भयो भने निरज राज जोशी निरज जोशी एउटा सही पत्रकार भन्न सक्नुहुन्छ तर हामी राष्ट्र नै बनेन भने बने, एका दुई मान्छे बनेर चाहिने कि सम्भव छैन त्यसैले एउटा हाँस्य कलाकारले यो अन्तर्वार्ता यो अभिव्यक्ति दिइरहँदा कति विश्लेषण गर्न खोजियो कि जस्तो देखिन्छ तर हरेक मान्छेले अस्तित्व खोज्छ राष्ट्रले अस्तित्व खोज्छ परिवारले अस्तित्व खोज्छ समाजले अस्तित्व खोज्छ कि हामी अस्तित्वमा छौँ त अस्तित्व हुनको लागि देश बन्नुपर्छ अस्तित्वको कुरा गरिरहँदाखेरि सिन्कराजी कि एउटा हास्य कलाकारले आफ्नो अस्तित्व गाई जात्रामा मात्रै खोज्ने हुँदैन यो नै गलत छ एउटा हास्य कलाकारले शौचालय सफाइ गरेर परिवर्तन देखाउनुपर्छ हरेक मजदुरहरूको अहिलेको व्यथाहरू सम्बोधन गर्नका लागि आफ्नो अभियानहरू लिएर जानुपर्छ पत्रकारका कति दुख छन् दुःख छन् त्यसलाई लिएर जान्छ जानुपर्छ न्यायपालिकाभित्र न्यायाधीशहरू अन्यायमा परेका छन् न्यायपालिकाभित्रै न्यायाधीशले जनतालाई नागरिकलाई न्याय दिनुपर्ने हो त्यही न्यायाधीशहरू अन्यायमा परेका छन् न्यायालयभित्र न्यायाधीशलाई न्याय दिनको लागि पहिला त न्यायालयमा इजलास गठन गर्नुपर्छ mm -hmm. अब यहाँभन्दा बढी म विश्लेषण गर्न कठोर हुन्छ जस्तो मलाई लाग्छ किन अघि नै तपाईँले भन्नुभयो जनताको चाहना श्रीकृष्ण सिमखडा आइसकेपछि टेलिभिजनमा अन्तर्वार्ता दिइरहेको बेलामा उसले विश्लेषण गर्न चाह्यो भने त यहाँ तिन घन्टा दिन्छ तर म आफ्नो प्रस्तुतितिर जान चाहन्छु चा। mm -hmm. तपाईँले एउटा मेरो देश गणतन्त्र ए हो आज म देशमा गणतन्त्र आछ पनि छ तपाईँको मैले हेरेको थिएँ अँ प्रजातन्त्र पनि छ होइन तर खोइ आमाले मकै पोलेर बच्चाको फी तिर्न जानुहुन्छ नि उहाँलाई जहिले पनि मकै पोल्नेको हामी देखिरहेका छौँ तर उहाँलाई गणतन्त्र आएको छैन सडकको पेटीमा भएका तपाईँकै जिल्ला मेरै जिल्लाबाट आउनुभएका दिदी बहिनी दाजुभाइहरू अस्पताल आउनुहुन्छ नि उहाँहरू अस्पताल जाँदा यहाँ रत्न पार्कमा कतै हिँडिरहँदा उहाँले पिसा फेर्न पाउनु भएको छैन नि उहाँलाई के गणतन्त्र आएको छ उहाँलाई प्रजातन्त्र आएको छ उहाँलाई लोकतन्त्र आएको छ के मैले सुट सुट लाएर टाई लाएर मैले एउटा गाडी चढेर दुइटा घर बनाएर गणतन्त्र आउने हो लोकतन्त्र आउने यो कुरा तपाईँले गरिरहँदाखेरि राज्य कि मेरो एकजना साथी गाउँबाट काठमाडौँ आइसकेपछि उसले के भन्यो भन्दाखेरि काठमाडौँमा त पिसाब फेर्न पच्चिस रुपियाँदेखि तिस रुपियाँ लाग्दो रहेछ हो भनेर भने कसरी भनेर भने बिस रुपियाँको त पानी किनेर खानुपर्छ पाँच या दस रुपियाँको त पिसाब फेर्ने ठाउँमा पैसा दिनु पर्दो रहेछ भनेर उसले भने स्मरण भयो तपाईँको साथीले भनिरहेकै कुरालाई सम्भवतः उहाँले देख्नु भएको उहाँले भोग्नु भएको पीडालाई मैले कविता उतार्ने एउटा सौभाग्य पाएछु तर दुर्भाग्य स्वरूप यो कविता वाचन गर्न चाहन्छु सुन्न पाएँ सौभाग्य भयो तर यो भनिरहँदा यो दुर्भाग्य भयो <coughs> मेरो देशमा गणतन्त्र छ मेरो देशमा गणतन्त्र छ त्यसैले म दैनिक पच्चिस रुपियाँको पिसाब फेरेर घर फर्कन्छु म सडकमा हुन्छु मलाई दैनिक पाँचचोटि पिसाब लाग्छ देशमा लोकतन्त्र पनि छ देशमा लोकतन्त्र पनि छ म दिनको तिस रुपियाँको दिशा बसेर घर फर्कन्छु दिशा बसेर घर फर्कँदा मलाई तिनमा तिन दिशा लाग्छ देशमा प्रजातन्त्र पनि छ म साठी रुपियाँको पानी खाएर बेलुका घर फर्कन्छु म साठी रुपियाँको पानी खाएर बेलुका घर फर्कन्छु मलाई तिन बोतल पानी चाहिन्छ कुनै दिनमा नि शुल्कमा पिसा फेर घर फर्किएँ भने मुलुकमा गणतन्त्र छ भनौँला निशुल्कमा दिशा बसेर घर फर्किएँ भने देशमा लोकतन्त्र छ भनौँला सार्वजनिक ठाउँमा निशुल्कमा पानी खाएर घर फर्किएँ भने देशमा प्रजातन्त्र छ भनौँला न पिसा फेर्न पाउँछु न दिशा बस्न पाउँछु न प्यास लाग्दा पानी पिउन पाउँछु कसरी भनौँ अनि देशमा गणतन्त्र छ लोकतन्त्र छ प्रजातन्त्र छ भनेर त्यसैले मलाई त्यसैले मलाई नि शुल्कमा चिया पिएको पिसाब फेर्ने त्यसैले मलाई नि शुल्कमा चिया पिएको पिसाब फेर्ने गणतन्त्र चाहिएको छ मलाई नि शुल्कमा चिया पिएको दिशा लाग्ने प्रजातन्त्र चाहिएको छ मलाई नि शुल्कमा पानी पिउने लोकतन्त्र चाहिएको छ चिया पिएको पच्चिस रुपियाँको पिसाब फेर्ने होइन नि शुल्कमा पिसाब फेर्ने गणतन्त्र चाहिएको छ तपाईँले यो भनिरहँदाखेरि केही समय अगाडि तपाईँले अभियान पनि सुरु गर्नुभयो टोलेट सरै यो विकास भएको या सृजना भएको कविता हो कि के हो यो वास्तवमा म त एउटा भन्ने गर्छु हामी सबै सोलो डोलोमा गोरु जोत्ने हलिकै छोरा हो तर समय परिवर्तन हुन्छ बाउले छोरा गो गोरु जोत्यो भन्दैमा छोराले ट्र्याक्टर जोत्ला त्यो भने अत्याधुनिक अब कसैले यहाँ गफै जोतेर खाइरहेका छन् गफै जोतेर नेता भएको छन् गफै जोतेर सांसद भएको छन् मैले अस्ति भर्खर सुनेको अन्यथा कुनै व्यक्ति विशेषमा यो ध्यान केन्द्रित नहोस् यो देशको शिक्षा शिक्षासेवीले पैँतिस अरब कमाएको रहेछ पैँतिस अरब कमाएको रहेछ यो देशको शिक्षा शिक्षासेवीले सांसद हुन्छन् मन्त्री हुन्छन् आहा मेरो देशमा तिमीले पैँतिस अरब शिक्षा शिक्षासेवी भएर कमाउँदा तिम्रो स्कुलमा पैसा बुझाउन जाँदा ती मकै पोलेर आफ्नो बालबच्चा पालिरहेकी आमा रुँदै रुँदै तिमीलाई पैसा बुझाउन जान्थिन् र मेरो देशमा त्यस्ता मन्त्री भएछन् जसले आज शिक्षा सेवीहरू पैँतिस अरब कमाएछन् धिक्कार होस् तिमीहरूले उत्पादन गरेका पैँतिस अरब कमाउने हे माफिया साहुहरू हो मेरो बच्चा किन अमेरिका पठायो। मेरो बच्चा, पठायो मेरो बच्चा किन इजरायल पठायो मेरो बच्चा किन खाँडीमा पठायो पैँतिस अरब कमाउने एउटा शिक्षा शिक्षासेवीले आफ्नो प्रडक्सन गरेको विद्यार्थीलाई प्रोडक्ट गरेको विद्यार्थीलाई यहाँ काम गर्न किन दिएनौ हो धिक्कार छ म कवितामा भनौँ या वास्तविकतामा भनौँ यो सत्य अझ अर्को पनि कुरा छ <bacon> आधा पैसा त हजुर अब ट्रस्ट खोलेर राखिदिने यस्तो जोख र मजाक छ देशमा अब त्यसैले शिक्षाबाट सुरु भयो स्वास्थ्यमा होला भोलि उद्योग व्यवसायबाट होला हामी त गरिब त रहेनछौँ ना व्यक्तिका नाममा नेता भइसकेकाहरू प्रधानमन्त्री भइसकेकाहरूले फाउन्डेसन खोल्ने एउटा चलनै छ फेरि चर्चा त्यो यो यहाँले एकदम गतिलो कुरा उठाइदिनु भयो मलाई चाहिँ अलिकति जनताको भावनामै आफू बोल्ने र देश बनेमा हामी बन्ने हो भन्ने कुरा भयो म त दुईवटा घर बनाउन दुईवटा गाडी चढ्न त जन्मेको होइन नि त म त सुरक्षित हुन जन्मेको अलि अलि बुढापाकाहरूसँग पछिल्लो समय कुरा गर्ने हो भने नेपालमा नेताहरूलाई जिन्दाबाद भन्ने गरिन्थेन पछिल्लो समयमा नेताहरूका नाममा जिन्दाबादका नाराहरू लाग्न थाले यो चाहिँ लोकतन्त्र प्रजातन्त्र होइन कि निरुकुशता हो यो त निरङ्कुश यो त निरङ्कुस्तै हो एउटा राजनीति गर्ने मान्छेले राजनीति गर्ने मान्छे कहिले पनि जिन्दाबादको नाराको अपेक्षा गर्दैन गर्दैन उसले आफ्नो धरातल आफै बनाएर आउँछ कुनै नेताले ने कसैलाई तानेर लग्दैला एकछिनको लागि लान्छ के उसले इतिहास कायम गर्न सक्छ र सक्दैन त्यसैले अब म त कता कता कहिलेकाहीँ आफूलाई सन्तुलित रूपमै बोलिराखेको हुन्छु मलाई पनि कोही मान्छेले तपाईँ राजनीतिमा आउनु पऱ्यो भन्नुहुन्थ्यो तर मैले उहाँलाई एकदिन भनेँ मैले प्रचण्डलाई नै भनेको कुरा यो लाइभ गइरहेछ सबैले हेरिरहनु भएको छ मैले उहाँलाई यसै गरी भनेको तपाईँमा म मेरो धरातलमा आफै बनाएर आउँछु सम्बन्ध ता तपाईँले तान्नुभयो भने मलाई एकछिनको लागि होला तर मैले आफ्नो धरातल बनाएँ भने म सधैँको लागि हुनेछु यो हेर्दा त श्रीकृष्ण सिमखडाले बोलिदियो यो हरेक राजनीति गर्नेहरूले आफ्नो धरातल आफै बनाएर आउनुहोस् त्यसमै तपाईँको जित छ अब अलिकति अब तपाईँलाई यहाँ ल्याइसकेपछि तपाईँसँग क्यारिकेचर गरिएन भनेपछि हेरिरहेका दर्शकहरूले त्यो अपेक्षामा मैले सही न्याय गरिन भन्ने होला कुनै प्रसन तपाईँको यहाँ फेला जी तपाईँ पनि जाइ उता सुदूरपश्चिमको बाछे म पनि सुदूरपश्चिममा पहिला जाइ खाल बा त्यो डडेलधुराको भाँसुको बिरुवा भनेपछि मेरो साथो पुद्दै जाँदाखेलाइ त्यहाँबाट गएर भात खा खा ए मलाई लागिरहेको छ तपाईँको अब लिम्पियाधुराको कुरा गरिरहेको छ तपाईँको अब लिम्पियाधुरा भनेको पनि बल्लेधुवा जन्मेको मान्छे म डलेधुरा जन्मिसकेका मान्छेलाई लिम्पियाधुराको कुरा गर्ने लिम्बूले त मलाई त्यति पो थाहा छ बाख्रा चराउनु मलाई लेकलैतिर जान्थेँ अब डल्ले धुवा तपाईँ लेकै लेखेको छ तपाईँको भन्दाखेरि खेल्दै डल्लेधुवाको जनता सोधा पनि छ इमाजार पनि छ बाबा चाहिँ भन्दाखेरि तर म चाहिँ बाबा चाहिँ जसरी बाख्रा चराको मान्छे आज त्यस्तो हालिसाल पुग्गाला बसिरहेको छ बाबा चाहिँ भन्दाखेरि यो चाहिँ एउटा मान्छेहरूले पत्याउन सकिरहेको छैन हामी जता खाले पत्याउनु जनतालाई खुसी गरेर खान्छ त्यसैले मैले अस्ति संसदमा भागमा तपाईँको अरूले के के भन्ने छ म भन्न चाहन्छु मैले अब हामी एउटा हिजो टु टु टुकी मोबाइल चलाउँथ्यो आज हेर्नुहोस् न यस्तो मोबाइल यो भन्दा हाम्रो खतरा मोबाइल छ या बाबा मैले त्यहाँको संसदमा फर्याएको थिएँ खोप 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 भनौँ यता पनि खोप हुँदा पनि खोप यता मलाई लाउनु सबै ब्ल्याक मैले खोप भट्टीमा चाहिँ खोप पाइहाल्छ अब चाहिँ बाबुअनुसार खोप लाउनुपर्ने हो कहिले हामी साठी वर्ष बादी भन्यो पचास वर्ष बादमा चाल्छ

समाज निर्माण गर्नेहरू राजनीतिक नेतृत्व मात्र त्यसको दोषी छैन भनेर पनि भनिन्छ नि तर व्यङ्गे राजनीतिक नेतृत्वतर्फ मात्र किन ने केन्द्रित हुन्छ त्यो त गल्ती भयो नि नेताहरूले त सम्झौँ अनेक तरिकाहरू छन् कि uh -huh. जस्तो एक्सिसमा पुगे भन्छ नि uh -huh. जस्तो मैले प्रचण्डलाई भेट भेटमा यस्तो भने नि त्यो हिम्मत सबैले गर्नु गर्नुपऱ्यो कि म भित्तामा एउटा फोटो राखेर मेरो आफ्नो घरको छोरा र नातिलाई म अन्याय र अपराध गर्न चाहन्न किनभने त्यो फोटो त एउटा देखावटी मात्रै भने नि त मैले आजसम्म आफै बन्नु पऱ्यो नेताहरूलाई न्याय गर्नु गर्नुपऱ्यो नेताहरू पीडैमा छन् एउटा राम्रो नेता मात्र भएर हुँदोरहेछ नि त सबै हुनु पर्दो रहेछ नि त त्यो कुरा नै हामीहरूले बुझ्नु सक्नु पऱ्यो बुझाउनु कोसिस गर्नु पर्नु भयो पर्छ र निरजी अर्को एउटा मेरो कविता छ अब सुनिहाल्छ तपाईँ हाँस्य व्यङ्ग्य कलाकार भएको कारणले नेताहरूलाई मात्र सधैँ गाली गरिरहनुहुन्छ भन्नुहुन्थ्यो आज हामीले स्वयं म आफैले आफैलाई गाली गर्दैछु स्वयं म आफैले आफैलाई गाली गर्दैछु कविता मार्फत हाँस्य व्यङ्ग्य कलाकार भएर हास्य व्यङ्ग्य पुस्तकारीको पसल कहाँ हो र हास्य व्यङ्ग्य पुस्तकारीको पसल कहाँ हो र हास्य व्यङ्ग्य पुस्तकारीको पसल होइन मित्रहरू नाफाको लागि खोलिएको पसल जस्तो देशभक्त छोराछोरी जो मुलुक भन्छन् र तिनैले त्यसमै अनुशासित भई खेल्छन् खेल्ने एउटा ठुलो मैदान हो हास्य व्यङ्ग्य हिजो सेलिब्रेटी हुँदा <laughs> हिजो सेलिब्रेटी हुँदा मुख छोपेर हिँड्थ्यौँ मुख छोपेर हिँड्थ्यौँ आफूलाई के सोच्यौं आफैले जान्नु पर्थ्यो तर आज हामीले मुख छोप्ने झन्झट र चिन्ता तर आज हामीले मुख छोप्ने झन्झट र चिन्ता लिनु परेन अब mm. हाम्रो मुख हाम्रो मुख कोविडले छोपिदिएको छ लाग्छ कुनै बेला मान्छेलाई कुनै बेला मान्छेलाई हाँस्य विङ्गेका व्यापारीहरू हेर्न जाउँ कि आज रङ्गमञ्चमा तर जान्नौ हामी किन कि तर जान्नौ हामी किनकि हाँस्य व्यङ्गेमा व्यापार भएको हेर्ने धर्म हामीलाई छैन भन्छन् जनता हाँस्य व्यङ्ग्यमा व्यापार भएको हेर्ने धर्म हामीलाई छैन भन्छन् जनता कुनै कुराको पनि धर्म हुन्छ निरजी सुन्दै जानु होला कुनै कुराको पनि धर्म हुन्छ नेतालाई गाली गरेर हाँस्य विङ्ग्यकार जन्मिनु टेलिभिजन ब्रान्ड बन्नु मात्र नेतालाई गाली गरेर हुँदैन पवित्र हाँस्य व्यङ्ग्य सत्य र न्याय को ओकालत हो यो त निर्माण होस् त्यो हाँस्य व्यङ्ग्य गाली हाँस्य व्यङ्ग्य होइन मित्रहरू मृतकको घरमा नृत्य गरेको गाली हाँस्यपिङ्गे होइन मृत मित्रहरू मृतकको घरमा नृत्य गरेको अशुभ र अमिल्दो हुन्छ त्यहाँ मृत लासहरू छन् शोक पुस्तिकामा कलम चलाउने बेलामा गालीको वर्षा झनै अमिल्दो हुन्छ त्यो गर्ने छुट हामीलाई छैन हाँस्यविङ्ग्यमा त झनै छैन अनुशासित खेल्ने खेल मैदान बनोस् सधैँ हाम्रो हाँस्यविङ्ग्य अनुशासित खेल्ने खेल बनोस् मैदान बनोस् सधैँ हाम्रो हाँस्यविङ्ग्य धन्यवाद तपाईँले यसो भनिरहँदाखेरि पछिल्लो समयमा हाँस्य ब्याङ्केको विधामा विविधता आएको भनेर बन भनिँदैछ तपाईँले टेलिभिजनको स्क्रिनमा हाँस्य व्यङ्गे भनिरहँदाखेरि पछिल्लो समयमा हाँस्य ब्याङ्कै लागि भन्नु न रियालिटी सोहरू सञ्चालित छन् त्यो त राम्रो कुरा हो त्यसलाई तपाईँले कसरी बुझ्नुहुन्छ त्यो त हाम्रो देशको कलाकारहरूको एउटा प्रमोसन गर्ने कलाकारहरू जन्माउने कलाकारको अस्तित्वलाई राज्यले व्यापक बनाउने एउटा नयाँ दृष्टान्त हो त्यो सुरु भएको छ तर त्यो सुरु सुरु भइरहँदा त्यो एउटा मैदानमा रेफ्री सही ढङ्गले प्रस्तुत भएको छ कि छैन तपाईँलाई के लाग्छ म सिधै कुरा गर्ने मान्छे हो हुनुपर्छ रेफ्री अहिले निरजी र मया निरजी अन्तर्वार्ता र श्रीकृष्ण सिंह खडा अन्तर्वार्ता दिइरहेको बेला पनि कोही न कोही रेफ्री हुनुपर्छ रेफ्री भएन भनेदेखि हाम्रा रेफ्री त हाम्रा दर्शकहरू <laughs> नै हुन् होइन उहाँहरूकै निर्णय र उहाँहरूकै प्रघिलाइबाट या उहाँहरूले <laughs> गर्ने मूल्याङ्कनबाट हाम्रो अस्तित्व जोगिएला अब यहाँनिर अघि हामीले भन्यौँ कि हामी गाई जात्राको यो छेकमा छौँ अभिनय र हास्य व्यङ्गे <laughs> के हो फरक कुरा हो कसरी हेर्ने यो त एकदम फरक कुरा हो नि अभिनय त तपाईँको धेरै चाहिने मान्छेले त्यो जो जो पात्रहरू जुन कथामा जुन परिस्थितिमा जुन आरोह अवरोहमा जुन प्रकारमा उनीहरूले भोगिरहेको जीवनलाई अभिनय मार्फत चित्रण गरिन्छ जसलाई हामी रङ्गमञ्चमा देखाउने नाटक भन्छौँ होइन हरेकलाई छुनुपर्छ कवितामा पनि छुनुपर्छ तर हास्य व्यङ्ग्यमा चाहिँ हाँस्य र व्यङ्ग्य दुईवटा कुरा भयो के अलिअलि हँसाउनु पनि पर्ने व्यङ्ग्य गर्नु पनि पर्ने त्यसैले जसरी हरेक मानिसहरूलाई अभिनयमा आफू रहँदा एउटा पात्रले सबैको भावना जित्न सबैका कथाहरू समेट्नका लागि प्रयास प्रयास गर्छ भने हाँस्य व्यङ्ग्य चाहिँ त्यस्तो नबनोस् जहाँ दुई चारजना नेताहरूको मात्रै कथासँग जोडिएको एउटा नाटक मैले यो प्रश्न तपाईँलाई किन राखेँ भन्दा नेपालमा हाँस्य व्यङ्ग्य अभिनय भनेको मुख खुम्चाउने मुख बिगार्ने मात्रै हो भनेर पनि कति बेला के व्यापक यसको चर्चा आएको छ हरेक वर्ष सोधिने प्रश्न पनि छ त्यो प्रश्न नसोधिए हुन्थ्यो भन्ने मलाई लाग्छ किनभने कुनै नसोधि भने कुनै पनि चिजहरूको सुधार पटक पटक गर्दा पनि भएन भनेदेखि कतै त्यही प्रश्नले नै म हरेक वर्षहरू एन्सर दिँदा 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 गलिसक्ने कि सिद्धिसक्ने समय वेस्ट भइसक्ने हुनसक्ने भएर स्पष्ट चाहिँ भनिदिन्छु आजको दिनमा पनि तपाईँले सुधार भइसक्यो भए त यो प्रश्न पनि आउँदैन थियो होला सुधार नभएरै यो प्रश्न दिनुभएको छ मैले भने ओली प्रचण्ड शेरबहादुर माधव नेपाल झलनाथ अब दोस्रो पुस्ताका नेतालाई गाली गरेर मुख खुम्चाएर चाहिँ हास्य व्यङ्ग्यको धर्म त्यो हास्य व्यङ्ग्यकारले आफूलाई गरेन भनेको छु नि त मैले मुख खुम्चाउनु पनि राम्रो होइन जनताले बुझ्नु पर्यो के जनताले बुझेको भनेको अहिले पाँचजना नेतालाई मात्र गाली गरेर हाँस्य व्यङ्ग्य सिद्ध्याउ भनेर बुझ्या होला त अहिले मैले जुन कुरा शेरबार देवाको गरिरहँदाखेरि त मैले डडेलधुरा र लिम्पियाधुराको कुरा गरेँ त्यहीँ केही शब्दको समन्वय कनेक्सन गराएँ उहाँ त्यहीँ जन्मिनु भएको डडेलधुराका जनताप्रति मैले माया गर्छु सधैँ माया गरिरहन्छु उहाँ त्यहाँ जन्मिनु भयो अब म सबै कुराले सबैलाई सकारात्मक रूपमा सोचिदिने कि सबैलाई राम्रो होस् प्रगति होस् भनिरहने त त्यसले त अब फेरि हामी अलिकति भने पनि फेरि जानुपर्ने त्यहीँ हुन्छ कि हजुर तपाईँले बोलिरहँदाखेरि कतिखेर कतिखेर प्रचण्ड माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाल प्रचण्डको झटक र त्यो लवज देखियो त्यो पनि एकचोटि हाम्रो दर्शकहरूलाई आज यो गाई जात्राको अवसरमा एकचोटि सुन ठिक छ त्योभन्दा अगाडि एक लाइन बोलेर मात्रै सुनाउँछु यो हामी चाहिँ घाँस्य व्यङ्ग्य कलाकार कलाकार भने कि यो आलु र गुन्द्रुक जस्तो पनि लाग्यो <laughs> कि गुन्द्रुकमा आलु नआलि नहुने आलुमा गुन्द्रुक मिसाउँदा मिठो पनि हुने मलाई पनि कहीँ कहीँ म त्यसै गरी प्रस्तुत भएको थिएँ फर्स्ट टाइम चाहिँ प्रचण्डले शान्ति प्रक्रियामा आएपछि मेरै क्यारिकेचर सुन्नुभएको किर्तिपुरमा है अब त्यो चाहिँ एउटा त्यो एक दुई दिनभित्रै त्यो एउटा प्रोग्राम थियो uh -huh. त्यहाँ मैले केही क्यारिकेचर गरेको थिएँ उहाँलाई उहाँलाई मन परेछ अब uh -huh. ठिकै छ व्यक्ति विशेषतिर नजाउँ प्रचण्डको म क्यारिकेचर गर्न चाहन्छु निश्चितै रूपमा यो गाई जात्राको दिन कोभिडको मारमा परेको एउटा कलाकारलाई एपी वान टेलिभिजनले बिहानै यो तातो पानी दिइसकेपछि सम्भवतः लाग्छ कोरोनाको औषधि नै दिए जस्तो पनि फेरि मलाई भयो फेरि मलाई यसो भनिरहँदाखेरि ए पानीमै चिप्ल्याउने त होइनन् कतै मेरो बार्गेनिङ नै सिद्धिने हो कि कतै भन्ने पनि फेरि मलाई भयो हिजो पनि मेरो त्यो बार्गेनिङमै त्यहाँनिर सत्य बार्गेनिङ गरेका थिएँ कि मैले त लिखित गरेका थिएँ नि त मौखिकै गरेको थियो भनेदेखि त उयो हामीले उयोलाई पढेर आएका थियौँ खोइ खोलो सुक्यो एउटा बच्चा पढ्दैछ किताब पल्टाएर उसले गीत गाइराखेको छ पढाइको सिकाइ नै कस्तो छ भने खोलो ऊ सत्य जान्न चाहन्छ खोलो खोइ खोलो, खोलो त सुके छैन भने जस्तो फेरि होला भन्ने कारणले गर्दाखेरि म धेरै भावुक पनि हो र जनताको सेन्टिमेन्टबाट क्यास गर्न सक्ने मान्छे पनि हो मलाई लागिरहेको छ यतिखेर तपाईँसँग अन्तर्वार्ता दिँदाखेरि त अबको नौ महिनापछि शेरदुरलाई चिप्ल्याएर आफै प्रधानमन्त्री फेरि हुने र चाहिँ फेरि प्रकार नयाँ प्रकारको यो कति पार्टीहरू टुक्रा टाक्रे बनाइदिए सङ्घर्षको मैदानमा होतिँदै फेरि नयाँ आयाम सिर्जना गर्ने भन्ने पनि मेरो रणनीतिक उद्देश्य चाहिँ छ त्यसैले गाई जात्रामा मलाई आज खुसी पनि लाग्यो तर खान चाहिँ अर्कै पर्थ्यो पानीमा भयो ठिकै छ जस्तै गाई जात्राले कतिपय सन्दर्भमा कलाकारहरू जन्माएको छ कलाकारहरू जन्माउने एउटा माध्यम गाई जात्रा पनि हो र गाई जात्राको त्यो मञ्च पनि हो भनिरहँदाखेरि म अहिले यसरी यो विश्लेषण गरेँ भने म सत्यको नजिक सत्यको नजिकै हुनुहुन्छ एकदमै हाम्रो हेर्नु न अन्तर्वार्ता जस्तै भएको छैन कि म अन्तर्वार्ता दिन जसरी बसेकै छैन मलाई यति इन्जोय गराइदिनु भएको छ यति इन्टरटेन गराइदिनु भएको छ हामी सत्यको नजिक भएर नै गाई जात्रा विशेषमा आज यो अन्तर्वार्ता गऱ्यौँ र र नयाँ कलाकारहरू उत्पादन गर्ने एउटा अवसर गाई जात्रा हो कि होइन हो गाई जात्राले ल्याउनु पर्छ तर न्याय चाहिँ भएको छैन के के गरेमा थियो गरे सातवटा प्रदेश छ नेपालको सातैवटा प्रदेशमा चाहिँ यो कलाकारहरूलाई इस्ट्याब्लिस्ड गराउनका लागि कलाकार जन्माउनका लागि कलाकारका विषयमा मर्का बुझ्नको लागि एउटा केही प्रतिष्ठान जस्तो कलाकारको हकित मञ्च जस्तो एउटा आधिकारिक रूपमा सरकारले आफ्नो संयन्त्र निर्माण गर्नुपर्छ नत्र किन चाहियो संस्कृति मन्त्रालय पर्यटन संस्कृति पर्यटन कलाकार पनि आबद्ध हुने हो नि त अब पहिला एकाडेमी थियो होइन अब ललित कला प्रतिष्ठान अनेक प्रतिष्ठानहरू त खोलिराखेको छ त्यो काठमाडौँमा अलिक बढी भयो बाहिर जान सकिराखेका छैन फड्को हान्नु पऱ्यो र नेतृत्व चाहिँ जहिले पनि त्यागी मान्छेलाई दिनुपर्छ क्या यहाँ त सबै कस्तो भने मैले भनिहालेँ नि त्यो त फेरि नेतृत्वलाई त्यस्तो बनाइदिने तपाईँ हामी नै हो नि होइन हामी त यो भन्दाखेरि प्रतिनिधिमूलक तपाईँको भनाइ हो यो यसमा हामीले स्वीकार गर्नै पर्छ मैले व्यक्ति तपाईँहरू म भनेन यो जस्तै कलाकारहरूले ने नेतृत्वहरूलाई यसो गर्दै जाने, जाने के जुन पनि त्यो त्यस्तो खालको अस्ति मैले भने त आज म चुनावमा भोट हाल्न आउनेछु पत्रकार भएर आज म चुनावमा भोट हाल्न आउनेछु पत्रकार भएर एउटा नेताको पत्रकार भएर होइन एउटा नेताको कार्यकर्ता भएर आज आउने छु म पत्रकारलाई भोट हाल्न चुनावमा आउने छु त मैले अस्ति कवितामा भने छु त हामी कोही पनि अछुतो छैनौँ हामी कोही अछुतो छैनौँ त्यसैले एउटा डक्टर एउटा इन्जिनियर एउटा पाइ एउटा पाइलट एउटा पत्रकार एउटा mm -hmm. पाई, कलाकार आफ्नै स्वाभिमानी अस्तित्वमा हुनुपर्छ त मैले बारम्बार भन्दै आइरहेको छु निरजीलाई आज यो स्थानसम्म कसका बाउले लिएर आइदिएको आफ्नै बलबुताले लिएर आइदिएको हो तपाईँको आमा बुवाले तपाईँलाई सङ्घर्ष गरेर हुर्काउनु भयो होला पढाउनु भयो होला पढाउँदै हुनुहुन्छ त्यो आफ्नो कुरा हो तर निरज त आफै बनेर आएको छ नि त अब कुनै अरू राख्छ छ अब एउटा छ त्यो हाम्रो टाइम पनि कम छ अब यो चाहिँ म चाहिँ जनताकै कविता सबैले जनताकै कविता भन्छन् आफूले भने कवितालाई जनताकै भन्छन् हो फेरि फेर नेता पनि जनताकै भन्छन् जनताकै लागि भन्छन् तर रिजल्ट राम्रो आएन आएनदेखि कलाकारले कविता कवितामा बोल्न चाहन्छु एकमुठी साग बोकेर हातमा एक मुठी साग बोकेर हातमा हतार हतारमा तातो कराईमा तातेको कराईमा ओहिरेर सागलाई म सम्झिरहेछु कोभिडले के के गर्छ होला है भनेर आतिएको त छैन म निराश नै छैन तर घरमा स्कुल जान नपाएको छोराछोरी कसरी सम्हालिएका होलान् भनेर मनमा कुरा आइरहन्छ अब त जान पाउलान् कि भन्यो सङ्क्रमित बढेर सङ्ख्यामा हल्ला लकडाउनको सुन्छु अस्थिर मन बोके छु। छु बोकेर आज वैरिएको त्यो सागमा झोल हालेर त्यो उनमा खाँदै मुछेर बात म कार्यालय जाने तयारीमा छु जाने बित्तिकै कार्यालयमा जाने बित्तिकै कार्यालयमा हाकिम भेट्नेछु भन्ने छु अनि नडराई अलिकति ऋण छ भने बोकेर ऋण हातमा फर्केर भरे घरमा किराना पसलको साउलाई आधा ऋण तिरेर रासनको लोकको अगाडि म शिर अलिकति ठड्याउन सक्छु कि त्यही आसले आज हाकिम भेट्नेछु बोकेर साग मुठीमा फर्केर बेलुका घरमा हालेर चामल सागमा जाउलो जस्तै पारेर खुवाई छोराछोरीलाई लागोस् निन्द्रा भनेर पैदल यो बाटोमा हाकिमको ऋण बोकेर फर्केर आफ्नो घरमा अत्तालेर आउँदैछु एक मुठी साग बोकेर एक मुठी साग बोकेर धन्यवाद अब यो थिएटर गाई जात्रा र कमेडी गाई जात्रा भन्न अब ओपनली थिएटरमा चाहिँ अब मान्छेहरू विभिन्न तरिकाले प्र्याक्टिस गरिकन अभ्यास गरिकन अब जाने हामी त म त सर्वनाम नाट्यसम्मको अझ प्रडक्ट नै हो बाल्यकाल सोह्र सत्र वर्षको मेरो अशेष मल्ल दाईहरूसँग म नाटक खेलेर आएँ होइन गरेर आएँ त्यसपछि सडक नाटक अब यो चाहिँ हास्य व्यङ्ग्य चाहिँ अलिकति सिचुएसनलै हुन्छ जुन त्यहाँ देखिन्छ दर्शकहरूको बिचमा तुरुन्त तुरुन्तै जे देखिन्छ त्यहीँ क्रिएट गर्न सकिने हुन्छ होइन अहिले मैले भर्खरै देखेँ एकजना पूर्व प्रधानमन्त्री उहाँ त यसरी बसिरहनु भएको रहेछ भन्दाखेरि मान्छे मजाले हाँसिहाल्छन्ट्यान्डअप अँ स्ट्यान्डअप कमेडीमा अब थिएटर रङ्गमञ्चमा हामी थिएटरमा जाँदा हामी चाहिँ जे हाम्रो स्क्रिप्ट छ नि हामी त्यो अनुसारै गइरहेका हुन्छ फरक सिचुएसनल हुँदैन त्यो चाहिँ त्यो कुरा हो र आज मैले एक दुईजना व्यक्तित्वहरूलाई सम्झना खुसी पनि लाग्यो अशिष मल्ल मदन दास श्रेष्ठहरूसँग हामी रेडियोमा नाटक खेल्थ्यौँ रोचक कथा छ म एकचोटि त्यो सर्वोच्च अदालतको पछाडिपट्टिबाट गेटमा हामी बच्चा डराउने पुलिसदेखि अनि त्यो तार त्यस्तो तानेर ढाडमा कोतरिनी गरी हामी जान्थ्यौँ नाटक त्यो हातेमालोमा हामी नाटक वासुदेव हुन्डालोखेर है त रेडियोमा लामो समय चलाउनु भयो अब हामीलाई चाहिँ एउटा पहिलाका अग्रजहरूले राम्रोसँग लिसन दिनुभएकै कारणले हामी आफूलाई सम्हालिएरै हाँस्यभिङ्ग्या गरिरहेको छौँ अहिलेसम्म बकिएनौँ हामी हाँस्यबेङ्गमा स्ट्यान्डअप कमेडीको नाममा विभिन्न ठाउँमा क्याफेहरूमा रेस्टुरेन्टहरूमा अहिले अलिकति यो अश्लीलता बढी प्रवेश गरेको जस्तो देखिन्छ नि त्यो त हाम्रो आमाबा हाम्रो आमा हजुरबा हजुरआमाप्रति नै अन्याय भयो अपराध भयो हामी यो पुस्ताले त्यसो गर्न मिल्दैन उहाँहरूको अपमान हाम्रो पुर्खाले चाहिँ हाम्रा हास्य व्यङ्ग्य नै भए पनि त्यस्ता सर्जकहरू त्यसरी विचलित हुन् भन्ने उहाँहरूको सोच थिएन त्यसमा नयाँ पुस्ता नै बढी नयाँ पुस्ताले त्यो गर्नु दुर्भाग्यपूर्ण हो दुर्भाग्यपूर्ण हो, दुर हो। त्यसलाई चाहिँ हामीहरूले देश कान परि परिस्थिति कानुन परिस्थिति हाम्रो मौलिकता हाम्रो वेशभूषा हाम्रो रहनसहन हाम्रो रीतिरिवाज हाम्रो आदर सत्कार गर्ने शैलीमै संस्कृति केन्द्रित हुनुपर्छ तर उनीहरूले त्यसलाई मोडर्नाइज र वेस्टर्न वेस्टर्नाइजको फ्लेभर दिइरहेको छ त्यो हो भने त अहिले त्यहाँ बाहिर निस्किँदाखेरि हामीहरूले अमेरिकाकै त्यो मकै खानु पर्ने नि त किन यहीँ उ त्यहाँ धादिङतिर उता सुन्दरी जलतिर भाँचेर ल्याएको मकै छोडाएर किन खान्छौँ त हामी भन्दा हामी हाम्रो मौलिक त्यहीमै छौँ नि त अनि दाँतमा चाहिँ त्यही मकै दिएर कालो एउटा गिजामै राखेर जाने अनि ब्रस लाएँ भन्दैमा अनि गएर त्यसरी चाहिँ रकसक भनेर यता डाक्नु गर्न पाइन्छ त कि मकै पनि अमेरिकामा जसरी चाहिँ नि त्यहाँ अत्याधुनिक तरिकाले हुन्छ त्यही स्ट्यान्डर्डमा खानु पर्यो नि त अन्त्यमा एउटा प्रशंसँगै कार्यक्रम टुङ्ग्याउँ mm. तपाईँको प्रस्तुति एउटा अन्त्यमा ए अब यो प्रस्तुतिको हकमा चाहिँ केपी ओलीलाई पनि किन छुट्याउने होइन न्याय त गर्नु न्याय गर्नुपऱ्यो नि आइसकेपछि अब कुरा के छ भने साथीहरूले प्रधानमन्त्रीबाट गइसकेपछि के गर्नु छ भने लागिरहेको थियो अहिले म पुरै एउटा किताब लेख्नेवालामा छु र किताब चाहिँ मैले कसरी लेख्नेवाला छु भने मैले अहिले सुरुमा पनि भनेको थिएँ हामीले इतिहास राम्रोसँग पढ्न पाएका रहेनछौँ त्यसैले म बाधव नेपालको इतिहास प्रचण्डको इतिहास झलननाथ खनालको इतिहास लेख्ने भनेर मैले त्यो स्टोरी लेख्न लागिराखेका छैन जग्गबहादुरको कोत पर्व साँच्चै यो अहिले जुन विरासतमा हाम्रो देश चलिराखेको छ त्यो अनुसार चलेको हो कि घटना त्योभन्दा फरक तरिकाले भएको थियो भन्दा घटना जहिले पनि फरक तरिकाले भएको हुन्छ र भावी पुस्तालाई गलत प्रकारको इतिहास पढ्न बाध्य गराउने परिपञ्च पहिलादेखि रहेछ भनेरै पहिले सत्यको इतिहास कसरी लेख्न सकिन्छ भनेर एकातिर प्रचण्ड एकातिर झन्नाथ एकातिर माधव नेपाल एकातिर शेरबहादुर देवबालाई राखिकन उनीहरूका हस्ताक्षर समेत पछि पुस्तकमा समेट्ने गरेँ सत्य इतिहास निर्माण गर्ने सोचमा अहिले पनि किताब लेखेर बसिराखेको छु तर कलमले लेखौँ कि मोबाइलमै टाइप गरौँ भने चाहिँ सङ्कट परिराख्या छ ऊ बेला खुबै लेख्थेँ बारी बिग्रेछ मोबाइलमै टाइप गरेर लेख्छु इतिहास अर्को पटक हामी सुनौँला हाम्रो कार्यक्रममा आएर यति कुरा राखिदिनु भयो र गाई जात्राको अवसरमा हाम्रा दर्शकहरूलाई केही कुराहरू भन्नुभयो त्यसको लागि तपाईँलाई धन्यवाद निरजी मेरो तर्फबाट पनि धेरै धेरै नमस्कार धन्यवाद आम दर्शकहरूप्रति म एकदम उहाँहरूको शुभकामना आशीर्वाद हौसला सधैँ पाइराखौँ र तपाईँ जस्तो एउटा जोनाइन जो जेन्युइन एउटा पत्रकारलाई अन्तर्वार्ता हिजो शौचालय सफाइको अभियानमा आए नै आएर दिएको थिएँ म धेरै खुसी छु कि तपाईँको एउटा जुझारु एउटा प्रश्नले मैले पनि केही सिक्ने अवसर पाएको छु यो अन्तर्वार्ता मात्रै होइन मलाई पनि केही ज्ञान प्राप्त गर्ने अवसर दिनुभयो त्यसका लागि धेरै धेरै धन्यवाद निराजी धन्यवाद दर्शबिन उहाँ हुनुहुन्थ्यो हास्य कलाकार श्रीकृष्ण सिमखडा गाई जात्राको अवसरमा केही प्रसन केही हास्य व्यङ्गेका अप्ठ्यारा र केही सजिला पाटाहरूको विषयमा कुराकानी गऱ्यौँ आजको एपी एपिटक टाइमको समय सकेको छ बिदा दिनुहोस् नमस्कार